मन्त्रीपरिषद में सबभन्दा पहिला त सम्माननीय प्रधानमंत्री जी ने सब मंत्री सफलता को शुभकामना व्यक्त गर्नुभएको छ र मुलुक को आवश्यकता अनुसार उत्साह इमानदारीता का साथ काम गरेर जन अपेक्षा अनुसार अगाडि बढ्नका निमित्त निर्देशन प्रधानमंत्री जी ने सब मंत्री दिनुभएको छ र आज बसेको मंत्रीपरिषद को बैठक में निम्न निर्णय भएका छन्। सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 लाई स्वीकृत गर्ने, मिति 2078/5/25 मा गठित मन्त्रीपरिषद समितिहरू मन्त्रीपरिषदका समितिहरू पुनर्गठन गर्ने, नेपाल सरकारको प्रवक्तामा माननीय संचार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने र आज यो मन्त्रीपरिषद गठनसँगै एक किसिमको समाचारहरू सम्प्रेषित भइरहेको छ जुन समाचारमा कुनै सत्यता छैन। सम्माननीय प्रधानमन्त्री ज्यूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त हुनुभएका गजेन्द्र बहादुर हमाल नेपाली काङ्ग्रेसको तर्फबाट सम्माननीय प्रधानमन्त्री ज्यूले उहाँलाई नियुक्त गर्नुभएको छ। गजेन्द्र बहादुर हमालले नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र नेपाली काङ्ग्रेसमा उहाँले विभिन्न किसिमको जिम्मेवारी वहन गरेका इतिहासहरू छन्। तर उहाँको सम्बन्धमा सम्माननीय प्रधान न्यायाधीशज्यूलाई जोडेर आएका जुन समाचारहरू छन् यो समाचारमा कुनै सत्यता नभएको कुरा पनि म यहाँहरू मार्फत मुलुकवासीलाई आग्रह गर्न चाहन्छु र निराधार समाचारहरू सम्प्रेषण गरेर समाजलाई दिग्भ्रमित गर्नुहुन्न र सम्माननीय प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेसको तर्फबाट गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको रूपमा नियुक्त गर्नुभएको छ र उहाँको प्रधान न्यायाधीशको बारेमा जुन किसिमका समाचारहरू चर्चामा आएका छन् त्यसमा कुनै सत्यता नभएको कुरा फेरि पनि म दोहोऱ्याएर यहाँहरू मार्फत म देशवासीलाई निवेदन गर्न चाहन्छु र अब आइन्दाका हाम्रा मन्त्रीपरिषदका जति पनि निर्णयहरू छन् त्यो निर्णय व्यवस्थित रूपले सूचना तथा सञ्चार मन्त्रालयमा गरिने कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।